ननुको नाम के सीता अस कुकु पर्यो तिमी बुइनी बुइनी पर्यो पढ्न जान्छ कि जान्ने जान्छु घर बने छ कस्तो लाग्यो राम्रो पहिले घर थिएन है यस्तो कसले बनाइदियो घर आज अशोक कहाँ गएको छन् अशोक टङ्क अङ्कलकोमा टङ्क अङ्कलकोमा के भन्नुभयो टङ्क अङ्कलहरू आउनु भएको रहेछ टङ्क अङ्कलले भोलि घर सार्ने दिनु अनि आउनु भन्नुभयो भोलि अशोक आउँछ भन्नुभयो ए कति भयो अशोकसँग भेट्नु भएको अस्ति अनि हिजो राति पनि भेट्यो अनि दिदीहरूलाई घडी ल्याइदियो अनि दुईजनालाई मलाई चाहिँ गाडी मात्रै ल्याइदियो ए तिमीलाई गाडी ल्याइदिएको सानो गाडी मन पर्यो खेलाउने खेलाउने डेडी मम्मीले के भन्नुहुन्छ अनि डेडी मम्मीले राम्रो भन्नुहुन्छ राम्रो भन्नुहुन्छ घर कस्तो लाग्यो तपाईँले घर राम्रो पहिलाको घर राम्रो कि अहिलेको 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 राम्रो है अनि अशोक भोलि आएपछि के कुरा गर्ने त स्कुल चाहिँ कहिले जाने त तिमी अब स्कुल पछि पछि जाने अहिले बिदा छ हो बिदा होइन अनि के आज पूजाहरू नगएको अनि भोलि पनि घर सार्ने दिन र नजाने ए त्यही भएर स्कुल नगएको है मम्मीले नजानु भयो आज पूजा हो अनि भोलि घर सर्ने दिन भोलि पनि नजा भन्नुभयो भन्नुभयो अनि यहाँको साथीहरू हुनुहुन्छ होला नि स्कुलमा हुनुहुन्छ के भन्छन् साथीहरूले साथीहरूले केही न केही अशोकको बारेमा कुरा गर्छन् होला नि त अशोकको बारेमा गर्छन् के भन्छन् अशोकको बानी होइन भन्छन् के भन्नुहुन्छ भन्छु गीत थाहा छ अशोक भाइको भन्नुहोस् त खै एकचोटि यहाँले भन्नुहोस् त खै के रे चौरीको चरीको है चौरीको चरीको चौरीको चौरीको चिल्लो भन्ने चिल्लो कुन चाहिँ गीत तपाईँले थाहा छ गीत चाहिँ आउँछ गाउँ न अशोकको बहिनी भएपछि त कहाँ लजाउनु पाइयो त नि चौरीको चाम्रो छुर्पी मलाई दसे ब्युटी कोही छ नि संसारमा तिमी दस्तै रहौ रे कोही छ नि संसारमा चौरीको चाम्रो छुर्पी मलाई दसे ब्युटी कोही छ नि संसारमा तिमी दस्तै रहौ रे कोही छ नि संसारमा चौरीको चाम्रो छुर्पी मलाई दसे ब्युटी कोही छ नि संसारमा तिमी दस्तै रहौ रे कोही छ नि संसारमा चौरीको चाम्रो छुर्पी मलाई दसे ब्युटी कोही छ नि संसारमा तिमी दस्तै रहौ रे कोही छ नि संसारमा कति राम्रो गीत गाउनु रहेछ त्यतिकै लजाउने कस्तो राम्रो गीत गाउनु हुनुहुनु रहेछ अशोकले जस्तै बिनाको पनि आउँछ मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भनौँ दुनियाँलाई नियाले त आकाश पनि भन मनको हाँचो झन्झललाई छ धनको हाँचो मनलाई दुवै अति जरुरी छन् जिउनु पर्ने जनलाई घर पारो छुट्याउन एकैछिन त सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन कति राम्रो स्वर रहेछ यहाँको पनि अशोकको भाइको जस्तै स्वर रहेछ कहिले सिक्नुभयो यसरी भाइको गीत कहिले सिकेर सिकाएको अशोकले सिकाउनु भएको र भोलि पर्सि ठुलो भएपछि के भन्ने हिरोनी भन्ने अशोकले गीत गाउने यहाँ चाहिँ हिरोनी भन्ने के हेर्नुहुन्छ हो अनि अशोकले यो जुन मन बिनाको धन गीत गायो नि त्यसभन्दा पहिला यहाँहरू खेल्नुहुन्थ्यो कता कता जानुहुन्थ्यो हामी मिल डाँडा
पहिला पनि गीत गाउनुहुन्थ्यो अशोकले? अशोकले मन बिनाको हैन, अरु अरु नै गाउनुहुन्थ्यो। के के गर्नुहुन्थ्यो बताइदिनुस् न त्यतिखेर। टाकान टुक्नेहरू के गाउँथ्यो अशोकसित गीत गाएर? अशोक भा चाहिँ जानुभएको थियो है। अरू के के खेल्नुहुन्थ्यो त सानोमा? अनि यो टाकान टुकुन पनि मलाई नै सिकाएको छ। अलिकति टाकान टुकुनको ल। टाकान टुकुन टाकान टुकुन टाकै, टाकान टुकुन टाकान टुकुन टाकै, हुरुरु रुरुरुरुरु, एक पादी माक एक पादी कोदो, छाटेमे फेनेर माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, मै मोरी लाटी दौडिँदै आटी हजुरको साथ पारमै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, एक पादी माक एक पादी कोदो, छाटेमे फेनेर। कस्तो राम्रो गीत गाउनु नि अशोकलाई जस्तै गीत गाउनु। कुटुम्बा कुटु पनि गीत गाउनु आउँछ? आउँछ। कुटुम्बा कुटु सुपारी दान, कुटुम्बा कुटु इमान्दारी केटोलाई जवानी दिने मान्छे हो, खैनी चुराट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ हजुर ओठ कालो छ, दिदीको मगन भइसक्यो मेरै पाली छ, दिदीको मगन भइसक्यो मेरै पाली छ, दिदीको मगन भइसक्यो मेरै पाली छ, यसपालि हिन्दो मैमा बिहानी गरी भा छैन, कना केटीको ठगाना लसन टुङ्गो ला छैन, कोही बाटे चट्टाको पल लाली ओठेमा, लाली ओठेमा हजुर लाली ओठेमा, छप्प कदम रोकियो फुलको बटेमा, छप्प कदम रोकियो फुलको बटेमा। सबै गीत अशोक भाइले सिकाउनु भएको? कहिले सिक्नु भएको यस्तो राम्रो राम्रो गीत? अस्ति अस्ति नै सिक्नु भएको। सँगै गीत पनि गाउनुहुन्थ्यो पहिला सानो हुँदाखेरि? होइन। अनि त्यति बेला गीत गाउन दमकसम्म पुग्नुहुन्थ्यो अशोक भाइ? के ल्याइदिनुहुन्थ्यो त्यतिखेर पैसा कमाएर पाइले? भोलि आज भेट भयो कि भएन रे? आज भेट भएन, भोलि भेट हुन्छ हो। अनि भोलि के ल्याइदिनुहुन्छ त? के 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 ल्याइदिनुहुन्छ भन्नुहोस्? के चाहिएको छ यहाँलाई? मलाई गुडिया त ल्याइदिइसकेको छ। अब के चाहिएको छ? बालु। कतिको माया गर्नुहुन्छ अशोकले तपाईँलाई? धेरै। ड्याडी मम्मी अशोक मध्ये सबैभन्दा धेरै चाहिँ कसले माया गर्नुहुन्छ? धेरै जस्तो अशोकले। अशोकले माया गर्नुहुन्छ हो? धेरै कुरा ल्याइदिएर त होइन, कति बाबु मम्मीले के भन्ने गर्नुहुन्छ छोरी भोलि पर्सि के बन्ने भन्ने केही कुरा गर्नुहुन्छ? त्यो त कुरा गर्नुहुन्न, कुरा गर्नुहुन्न। आज के भन्नुभयो? भोलि अशोक आउनुहुन्छ भन्नुभएको छ? भन्नुभएको छ। यतिका धेरै यहाँको घरमा त धेरै मान्छे आउनुभएको रहेछ, कस्तो लाग्छ यहाँलाई? राम्रो लाग्छ। मान्छेहरू धेरै आउनुभएको रहेछ, भोलि त अझ धेरै आउनुहुन्छ होला, कार्यक्रम पनि हुने रे नि त। अनि घरमा छँदा के के खानुहुन्छ त यहाँ? घरमा त्यही फलफुलहरू, चिसो पानी। कसले ल्याइदिन्छ? कसले त्यस्तो कतिमा पढ्ने रे यहाँले? स्कुलमा सर मिसहरूलाई चिन्नुभएको छ? के भन्नुहुन्छ अशोकलाई चिनेका छौँ, यो त अशोकको बहिनी हो, गीत गाउने भाइको भन्नुहुन्छ? तपाईँलाई गीत सुनाउनु भन्नुहुन्छ कि नै? भन्नुहुन्न। अशोकको बारेमा के के कुरा गर्छन् त अरू मान्छेहरूले? मान्छेहरूले अशोक खै भन्छन्, अरू
अरू केही भन्दैनन्। घरमा छँदाखेरि अशोकको गीत बजाउनुहुन्छ कि नै? बजाउँछु। धेरै सुन्नुहुन्छ हो? गायक बजाउँछु अनि फिल्म हेर्दै सुन्दै गर्छु। फिल्म हेर्दै सुन्दै गर्नुहुन्छ? कुन कुन फिल्म हेर्नुहुन्छ? म मुटु पल्टु अनि अनि अशोक आउँदा उतै मोटु पातलु मात्रै हेर्छ। अशोकले पनि मोबाइल चाहिँ उसलाई फिटिक्कै चाहिन्छ। कति जसको मोबाइल खोज्छ किन त्यस्तो गरेको? गेम खेल्नको लागि। तपाईँ त ज्ञानी हुनुहुन्छ, तपाईँलाई चाहिन्छ कि नै मोबाइल? चाहिँदैन, दादाको गीत मात्रै हेर्छु। दादाको गीत मात्रै सुन्नुहुन्छ? रातिमा पनि सुन्नुहुन्छ? हजुर, राति सुतेको बेला पनि। काकाको माछा भाइको फिल्म ल हस्।